Your friends, if they are waiting, they want to learn about operators. आज हाम्रो मेन टपिक भनेको अपरेटर छ. ओके, सो हामीले यो हिजो अस्तिकै प्रोग्रामलाई चाहिँ फेरि म डिस्कस गरिरहेको छु यसमा र हाउ दिस लाइन रिप्रेजेन्ट्स भन्ने कुराहरूलाई हामी एकचोटि फोकस गर्छौँ. अनि त्यसपछि मात्रै चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसमा के भन्न खोजिएको छ भन्ने कुरालाई एकछिन यसो फोकस गरेपछि अनि अगाडि बढ्दै जान्छौँ. सो नर्मली हाम्रो चाहिँ यो पहिला सुरुमा यो के चाहिँ हो त भन्ने कुराहरू हामीले बुझ्नुपर्छ. यो हेर्ने बेलामा यो सिम्पल इट्स लाइन, यो एउटा लाइन देखिन्छ जहाँ चाहिँ सिम्पल ए र बी एड गरेर सीमा असाइन गरेको कुराहरू यहाँ देख्न सकिन्छ. तर यहाँ अझ एउटा के कुराहरू छ जुन चाहिँ हामीले सिक्न पायो भने धेरै सजिलो हुन्छ. ओके, सो यो के रहेछ त, कसरी गर्न सकिन्छ भन्ने कुराहरू. सो यसमा हामीहरूको मेन टार्गेट भनेको, आजको मेन टार्गेट भनेको चाहिँ यो पर्टिकुलर लाइनले रिप्रेजेन्ट गर्न खोजेको कुरा के हो त भन्ने कुरा. जस्तै इक्वल टु भनेको के हो, प्लस भनेको के हो. हामीले यो सिए र बीको बारेमा त हामीले भेरिएबल भनेर हामीले पहिले डिस्कस गरिसकेका छौँ. ओके, वी हेभ लर्न अबाउट वाट इज भेरिएबल भन्ने कुराहरू थियो. सो यहाँ चाहिँ अब के गर्छु त भन्दाखेरि, ओके, र यो के क्वेसन्सहरू छ के छ भन्ने चाहिँ जस्ट लाइक सिम्पली तिमीहरूले म्यासेज पठाइदिँदा हुन्छ. आज एकदम सर्ट क्लास लिँदैछु जुन चाहिँ अपरेटरसँग रिलेटेड हुन्छ. अनि नेक्स्ट क्लासमा चाहिँ विल थिङ्क अबाउट लाइक टेकिङ अ क्वेसन र त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुराहरू चाहिँ हामी फोकस गर्ने प्लानमा छु है. सो एनिवे, एउटा सिम्पल प्रोग्राम वी आर टकिङ. यहाँनिर योलाई लिउँ र हाम्रो मेन टपिक मैले भनिहालेँ कि यो हाम्रो मेन टपिक आज भनेको अपरेटर्स इन सी प्रोग्रामिङमा भनेर भनिन्छ. एक्चुअली अपरेटर भनेको के हो पहिला बुझ्न जरुरी छ. अनि मात्रै हामीले चाहिँ यो कस्तो भन्दाखेरि यो अपरेटरको टाइप्सहरूमा गएर बुझ्न अझ सजिलो हुन्छ. पहिला अपरेटर भनेर कसरी सोधिहाल्यो भने है, यो दर इज अपरेटर लाइक के हो त यो अपरेटर, कसरी डिफाइन गर्ने भन्ने कुराहरू हामीले सोध्यौँ भने त्यसलाई चाहिँ कसरी डिफाइन गर्ने भन्ने कुराहरू चाहिँ हामी हेर्न सक्छौँ है. ओके, लेट्स सी, कहाँ थियो यो. जस्तै हामीहरूको ए प्लस बी र जुनलाई चाहिँ सीमा गएर इक्वल्स टु राखिदिन्छौँ भनेर कुराहरू गरेका छौँ. ओके, दिस वान जहाँ चाहिँ के छ त भन्दाखेरि इफ यु टक अबाउट दिस थिङ्स, यहाँनिर ए बी र सी, ए प्लस बीको कुराहरू यहाँनिर आइरहेको छ भने अब यहाँनिर चाहिँ यो अपरेटर भनेको यो अपरेटर हो. ओके, अनि यो होल कुरालाई के भनिन्छ भन्ने कुराहरू जान्न जरुरी छ. जसले गर्दाखेरि यो अपरेटरको डेफिनेसन पनि हामी निकाल्न सक्छौँ है. अब अपरेटर आइरहनु, यो माउसबाट लेख्ने बेला मैले गाह्रो हुन्छ है. अब यिनीहरू त भेरिएबल भइहाल्यो. अनि तर भेरिएबल भए तापनि यस्तो केसमा हाम्रो यो यस्तो भेरिएबल आउँछ भने यसलाई चाहिँ हामी डिफ्रेन्ट नेम दिन्छौँ. वी कल इट द्याट अपरान्ड. ओके, OPERAND, अपरान्ड भन्छौँ. अनि यो जुन चाहिँ प्रोसेस छ, यो होल अपरेसनलाई हामी अपरेसन भन्छौँ है. Operation or simply we call expression. एक्सप्रेसन भनेर रिप्रेजेन्ट गर्छौँ. ओके, सो यसरी चाहिँ के छ त भन्दाखेरि इफ यु सी हियर, यो दुईवटा कुरा. एउटा चाहिँ लाइक वी सी दिस पर्टिकुलर पार्ट, यो अपरान्ड भयो र यो अपरेटर भनेको यो सिम्बललाई भनिन्छ र यसको होल अपरेसन. सो हामी सिम्पल यस्तो यो सिचुएसनलाई हेरेर के भन्न सक्छौँ भन्दाखेरि यहाँनिर अपरेटर भनेको के हो त होइन, अपरेटर भनेको के हो भनेर हामीले डिफाइन गर्न कोसिस गर्यो भने यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यो सिम्बल्स विच आर युज राइट, which are used to perform an operation with one or more than one operand भनेर चाहिँ हामी डिस्कस गर्न सक्छौँ. ओके, सो त्यसले गर्दाखेरि के छ त भन्दाखेरि किन चाहिँ यो मोर देन वान अर मोर देन वान भने, अब जस्तै अपरेटरहरू यसरी पनि आइदिन्छ नि त, ए प्लस प्लस भनेर आइदिन्छ होइन, यस्तो केस छ. यसमा एउटा मात्रै अपरान्ड युज भइदियो. अनि मोर देन वान अपरान्ड भनेको केस चाहिँ अब यो पछि गएर एउटा अपरेटर म तिमीलाई देखाउँछु जसलाई चाहिँ यसरी रिप्रेजेन्ट हुन्छ. इफ ए इज ग्रेटर देन बी राइट, अनि यहाँ क्वेसन मार्क हुन्छ, एउटा एक्सप्रेसन भयो होइन. त्यस्तो बेलामा ए इक्वल्स टु 10 अनि त्यसपछि यहाँ कोलन युज गर्छौँ. यो दुईवटा एक्सप्रेसन भयो अनि जहाँ चाहिँ के र ए इक्वल्स टु 20 भनेर डिफाइन गरिदिन्छ. सो यसरी हामीले यो डिफाइन गर्ने बेलामा यहाँ तिनवटा एक्सप्रेसन्सहरू पनि आएको हुनसक्छ. त्यसैले मैले भनेको छु अपरेसनहरू या एक्सप्रेसन कन्डक्ट गर्न सकिन्छ या कुनै सिङ्गल अपरान्ड अर मल्टिपल अपरेसन्सहरू चाहिँ यहाँनिर आउन सक्छ. सो त्यसले गर्दाखेरि के छ त भन्दाखेरि कुनै पनि अपरान्ड एउटा अपरान्ड आउन सक्छ
या दुईटा अपरान्ड आइरहेको छ अहिले यो अपरेटरको बिचमा र अर्को केस भनेको चाहिँ के छ त भन्दाखेरि यहाँनिर एक्सप्रेसन पनि आउन सक्छ हो त्यस्तो केसमा चाहिँ एउटा दुईटा र तिनटाहरू आउन सक्ने केस हो सो त्यसैले हामीले डेफिनेसनमा हेर्ने हो भने अपरेटर भनेको यस्तो खालको सिम्बल हो जसले एउटा अपरेसन या एक्सप्रेसन कन्डक्ट गर्न सकिन्छ विथ द हेल्प अफ वान अर मोर देन वान होइन मोर देन वान अपरान्ड अर एक्सप्रेसन भन्दा पनि केही पनि बिग्रिँदैन सो दिस इज वाट वी क्यान डु ओके सो यसरी चाहिँ के छ त भन्दाखेरि हामीले एउटा पर्टिकुलर यो जुन चाहिँ अपरेटरलाई डिफाइन गर्न सक्छौँ अब यस्तै खालको अपरेटरहरूको यहाँ डेफिनेसन या टाइप्सहरू पनि यहाँनिर छ यो चाहिँ अपरेटरको टाइप्सहरू भन्छौँ हामी कतिवटा ठाउँमा गएर हेऱ्यो भने नर्मली यसरी नै सर लिस्ट आउट गरिदिएको भेटिन्छ अनि कतिवटामा चाहिँ यस्तो तरिकाले पनि लिस्ट आउट गरेको देखिन्छ बोथ आर करेक्ट केही पनि छैन यहाँ हेऱ्यो भने यसमा भएको कुराहरू सबै यहाँ लिस्टिङ भएकै छ अनि यो मिसलेनियसमा गएर थपिएको कुराहरू पनि यहाँनिर लिस्टिङ भएको देख्न सकिन्छ ओके सो यस्तो कुराहरू छ जहाँ चाहिँ गएर चाहिँ के छ त भन्दाखेरि अपरेटरको मिनिङहरू यसरी भेरिएसनमा जसरी गर्दा पनि हुन्छ वाट एभर द एक्सपेक्टेसन छ त्यो अनुसारको एक्सपेक्टेसनमा वी क्यान टक अबाउट है सो अब एक्चुअली मैले चाहिँ यो प्रिफर गर्ने गर्छु दिस वान इज द बेस्ट वान जसले गर्दाखेरि सबै आइडिया हामीले पाउन सक्छौँ यहाँनिर ओके सो एउटा भनेको केस चाहिँ युनेरी अपरेटर भनेर डिफाइन गरिन्छ युनेरी भनेको जहाँ चाहिँ एउटा अपरान्ड आउँछ जस्तै अघि मैले भर्खर इक्जाम्पल दिएँ ए प्लस प्लस सिङ्गल अपरान्ड आयो नि त यहाँनिर हो यस्तो केसलाई चाहिँ हामीहरू चाहिँ एउटा भन्न सक्छौँ कि वी कल दिस एज अ के भन्छ यसलाई युनेरी अपरान्ड जस्तै यस्तो खालको सिम्बल्सहरू यसमा युज हुने सिम्बल्सहरूलाई हामीले हेर्ने हो भने यस्तै प्लस प्लस जसले चाहिँ एकले वानले इन्क्रिमेन्ट गरिदिन्छ होइन अर्को माइनस माइनस छ ओके अनि अर्को भनेको चाहिँ माइनस अपरेटर सो यस्तो खालको अपरेटर अब वान बाई वान हेरिहाल्छु त्यही पनि एउटा एक्सप्लेन गर्न खोजेको मात्रै कुरा हो सो बाइनरी अपरेटर भन्यो भने चाहिँ अब जस्तै यो अर्थमेटिक अपरेटरमा गएर हामीले हेऱ्यो भने त्यहाँ राखिने केस भनेको चाहिँ प्लस ओके माइनस ओके एन्ड सो अन यस्तै खालको चाहिँ अरूहरू पनि हुन्छ जस्ट मैले यो दुईवटा इक्जाम्पल दिएँ अब यसलाई युज गर्ने तरिकाहरू कस्तो हुन्छ त भन्दाखेरि हामीहरूले हेर्दाखेरि यो दुइटालाई युज गर्ने तरिकाहरू हेऱ्यो भने यो जुन चाहिँ अर्थमेटिक अपरेटरलाई हेर्न कोसिस गर्यो भने ए प्लस बी भनेर आइदिन्छ सो दुईवटा अपरान्डको रिप्रेजेन्ट त्यसैले यसलाई बाइनरी अपरेटर भनियो दुईवटा अपरान्ड आयो नि त होइन जस्तै एउटा लजिकल अपरेटरमा पनि हुन्छ लजिकल अपरेटरहरूको कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ यहाँनिर युज गर्ने भनेको चाहिँ लाइक वी हेभ द्याट है एन्ड डबल एन्ड युज गर्छौँ होइन अनि अर युज गर्छौँ यसरी ओके सो एन्ड नट पनि युज गर्छौँ बट लाइक लेट्स सी यो दुइटाको केस अब यस्तो कुरालाई हामीले रिप्रेजेन्ट गरेको छ भने हामीले कसरी गर्छौँ ए प्लस बी है ए प्लस बी नट ए प्लस बी यसरी नभन्नु यो रिलेसनल अपरेटरमा नै छ एक्चुली यस्तो गरौँ इफ ए इज ग्रेटर देन बी यसरी एउटा एक्सप्रेसन भयो यहाँ अनि त्यसपछि एन्ड अर्को एक्सप्रेसन छ यहाँ ए इज ग्रेटर देन सी माने एउटा अर्को भेरिएबल पनि छ हामीसँग सो यहाँ यो कन्टेक्समा हेर्ने बेला एउटा एक्सप्रेसन दुईवटा एक्सप्रेसन अपरान्डहरू चारवटा देखिए तापनि यो एन्डले दुईतिर साइडमा हेर्दाखेरि दुईवटा एक्सप्रेसन हो सो त्यसैले यसलाई पनि हामी बाइनरी अपरेटरमै इन्डिकेट गर्न सक्छौँ त्यस्तै गरी टर्नरी अपरेटर भन्छ त्यस्तै तिनवटा एक्सप्रेसनहरू आएको अघि भर्खर पनि एउटा इक्जाम्पल दिएँ त्यस्तै गरी सेपरेटली अरू यो मिसलेनियस भनेर अपरेटर जुन राखिएको छ त्यसमा चाहिँ वी टक अबाउट दिस बिट वाइज अपरेटर या मिसलेनियसमा अरूहरू पनि छ त्यसको बारेमा एक एकवटा गर्दै हेर्दै जाउँ र इम्प्लिमेन्टेसन पनि गर्दै जाउँ यसको के कन्सिक्वेन्सेसहरू हुन्छ त्यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ वान बाई वान हामी फोकस गर्दै पनि जान सकिन्छ ओके सो लेट्स टक अबाउट द फर्स्ट वान हामीहरूको यहाँनिर जुन चाहिँ हेर्न सकिन्छ फर्स्ट वान हामीले यहाँ हेर्ने हो भने मैले युनेरी अपरेटरबाट मैले सुरुवात गरिनँ आई थिङ्क युनेरी अपरेटर मैले इन्डिकेट गरेको छ कि छैन एकैछिन चेक है युनिट अपरेटर मैले यसमा इन्डिकेट गर्न बिर्सेँ जस्तो लाग्छ इफ आई एम नट रङ इट स्टार्टेड फ्रम डाइरेक्टली मैले चाहिँ उसबाट सुरु गरेको छु है यो पर्टिकुलर बाइनेरीबाट सुरु गरेको छु लेट मी स्टार्ट विथ दिस युनेरी फर्स्ट युनेरी अपरेटर भनेको यो प्लस प्लस भनेर भन्छ होइन यो प्लस प्लस भन्नुको मतलब चाहिँ वी कल दिस एज एन इन्क्रिमेन्ट अपरेटर भन्छौँ है सो यो इन्क्रिमेन्ट अपरेटर हो जसले चाहिँ वानले इन्क्रिमेन्ट गरिदिन्छ जस्तै भनौँ न एउटा चाहिँ हामीसँग छ यो युनेरी अपरेटरमा युनेरी ओपिआरएटिआर अपरेटर भनेको चाहिँ हामीसँग तिनवटा हुन्छ प्लस प्लस एउटा माइनसमा नर्मली युज गर्ने तिनवटा हुन्छ भने अरू पनि छ दिएको हुँदो रहेछ होइन जुन चाहिँ हामीलाई त्यति खासै युज हुँदैन अनि एउटा माइनस अपरेटर भन्छ है यो तिनवटा अपरेटर हुन्छ यसमा
अनि यो तीनटा अपरेटरमा चाहिँ अब जस्तै मैले यो प्लस प्लसलाई युज गरेँ भने कसरी युज गरिन्छ त भन्दाखेरि लाइक सपोज लाइक यु वान्ट टु से कि लाइक इन्ट होइन ओके यसको कुरा उतै प्र्याक्टिकली गरेर हेरौँ द्याट विल बी मच मोर बेटर मलाई लाग्यो आन्सर ल यहाँ हेरौँ है यसमा एउटा नयाँ बनाऊ त्यसले गर्दाखेरि चाहिँ अलिकति आइडिया अझ क्लियर हुन्छ जस्तो मलाई फिल भयो त्यसैले यहाँनिर जस्ट लेट मी ह्याभ अ प्रोग्राम यो त हामीहरूको थाहा छँदैछ यसलाई युज गर्नको लागि सो मैले यसलाई कपी गरेँ अनि यो मेन प्रोग्राममा यसको ब्राकेट पनि मैले क्लोज गरिदिएँ सो दिस इज इट ओके सो यो पर्टिकुलर पार्टमा म एउटा भेरिएबल्सहरूसँग प्ले गर्दैछु मसँग इन्ट भन्ने भेरिएबल छ जसको भ्यालु पनि मैले राखिदिरहेको छु एक्स ओके र यो पर्टिकुलर पार्टमा अब मैले सिम्पली आइएम जस्ट ट्राइङ टु असाइन द्याट भ्यालु इन अनदर भेरिएबल जुन चाहिँ वाइ भनेर मैले राखिदिन्छु अनि यहाँ गएर चाहिँ मैले एक्स सरी वाइ इक्वल्स टु एक्स प्लस प्लस गरिदिएँ ओके आई थिङ्क यो अहिले नगरौँ अहिले एकछिनमा गरौँ पहिला यतिकै गरौँ ल सो जहाँ चाहिँ के छ त भन्दाखेरि यो जुन पार्ट छ यहाँनिर हामीले हेर्ने हो भने यो पर्टिकुलर पार्टमा सिम्पली यसले गर्ने काम के हो त भन्दाखेरि लाइक इफ आई सी इट इन कमेन्ट यो भनेको चाहिँ एक्स इक्वल्स टु एक्स प्लस वान भनेर चाहिँ हामी यहाँ राखिदिन सक्छौँ ओके दिस इज इट यसमा चाहिँ कस्तो भन्दाखेरि एक्स इक्वल्स टु एक्स प्लस वान भने जस्तो र भन्नु र यो भन्नु एउटै कुरा सो कतिले इन्क्रिमेन्ट गर्छ त भन्दा वानले इन्क्रिमेन्ट गरिदिन्छ है अब यसलाई हो कि न त भन्ने हामी कन्फर्मेसन गर्न पनि सक्छौँ राइट लाइक दिस इफ यु राइट दिस सो एक्स इक्वल्स टु मैले भ्यालु नै राखिदिएँ ओके एक्सको भ्यालु कति आउँछ भनेर पर्सन्टेज डीले रिप्रेजेन्ट गरिदिएँ अनि यहाँ चाहिँ एक्सलाई डिस्प्ले पनि गरिदिएँ सो यो केसलाई हामीले अलिकति ध्यान दिएर हेऱ्यौँ भने इन दिस केस लाइक ओके सो यहाँनिर चाहिँ के छ त मैले यसलाई रन गर्छु है सो रन गर्न इट आस्क्स मी टु सेभ दिस सो इट्स अबाउट द UNARY unary 1 सो unary डट सी भनेर unary 1 डट सी भनेर राखेँ मैले एन्ड देन लेट्स सी द आउटपुट यु गेट 6 मतलब वानले इन्क्रिमेन्ट जसरी यो लेख्नु र यो पर्टिकुलर लेख्नु यो पार्ट मैले लेख्नु र यहाँनिर यो लेख्नु एउटै कुरा देखिन्छ ओके तर यसमा यो भन्नु र अनि अर्को हामीसँग यो माइनसको केस पनि छ जस्तै लेट्स से वाइको भ्यालु पनि मैले यहाँनिर 10 डिफाइन गरेको छु ओके अनि यहाँनिर गएर चाहिँ मैले वाइ माइनस माइनस गरिदिएँ भने अभियसली एकले डिक्रिमेन्ट हुन्छ यो भन्नु र यसरी वाइ इक्वल्स टु वाइ माइनस वान गर्नु इट्स सेम थिङ हेर ओके इट्स सेम थिङ सो त्यसले गर्दाखेरि मैले यस्तै तरिकाले यसको भ्यालु मैले डिस्प्ले गर्न खोजेँ भने प्रिन्ट y इक्वल्स टु पर्सेन्टेज डी सो स्ल्यास एन गरौँ अलिकति छुट्याइदिनको लागि एन्ड वाइ ओके दिस इज वाट वी डु है लाइक यसो गरिसकेपछि यहाँनिर यसलाई रन गर्दै हेऱ्यौँ भने इफ यु डु दिस पार्ट यु सी द्याट हेर यो माथिकोले प्लस प्लसले एकले बढाइदिएको देखिन्छ भने वाइले एकले घटाइदिएको देखिन्छ सो दिस इज हाउ एक्चुली दिस पर्टिकुलर अपरेटर वर्क्स हियर ओके सो यो के छ तर यसमा एउटा यस्तो कुरा छ कि जुन कुरा चाहिँ के छ त भन्दा यदि बुझेन भने है यो प्लस प्लस युज गर्ने र माइनस माइनस युज गर्ने तरिकाहरू छ दुईवटा तरिका छ एन्ड इफ यु डोन्ट अन्डरस्ट्यान्ड द्याट मैले यो फेरि जुन पढाइरहेको छु यसमा अझ झन् कन्फ्युजनहरू क्रिएट हुनसक्छ त्यसले गर्दाखेरि लेट्स सी वाट इज द्याट भन्ने कुरा है अब जस्तै मैले अहिले केसमा युज गरेको कुराहरू हेर्ने हो भने मैले यहाँनिर कसरी युज गरेको छु त भन्दाखेरि मैले एक्स प्लस प्लस भनेर युज गरिरहेको छु हो एक्स प्लस प्लस भनेर युज गरिरहेको छु सिमिलरली मैले यस्तै कुरालाई इन्क्रिमेन्ट गर्नलाई मैले प्लस प्लस एक्स भन्दा पनि पाइन्छ क्या यसरी सो यो दुईवटा कुरा छ जहाँ चाहिँ हामी युज गर्न सक्ने कुराहरू यहाँ यसरी चाहिँ राखिएको छ अब यो तरिकालाई हामी डिफ्रेन्ट नेमिङ गरिन्छ यसलाई अब जस्तै माथि लेखेको केसलाई चाहिँ हामी पिओएसटी पोस्ट फिक्स भनेर चाहिँ त्यो पोस्ट फिक्स भनेर हामी इन्डिकेट गर्छौँ र यो तलपट्टिको जुन चाहिँ पार्ट छ यसलाई चाहिँ हामी प्रिफिक्स भन्छौँ प्रिफिक्स ओके दिस द केस अब यसलाई बुझ्नको लागि चाहिँ अब हामीले लाइक वी हेभ बिन युज के प्रिपेड र पोस्टपेड भन्ने चाहिँ हामी मोबाइलहरू युज गरिरहेको हुन्छौँ होइन सो प्रिपेड र पोस्टपेडमा कसरी चाहिँ हाम्रो चाहिँ प्रोसेसिङ हुन्छ भन्ने कुरालाई यदि ध्यान दियो भने त्यही कुराले यसले एकदम अब प्रिपेडको कन्टेक्स्टमा हेर्ने हो भने हामीले के गर्छौँ पहिला वी पे द मनी राइट वी पे द मनी
अनि त्यसपछि यो पे गरिसकेपछि we use and we call that, right? You use and call. सो यो काम गर्छौँ हामी चाहिँ, हैन? सो यो चाहिँ प्रिफिक्सको केसमा पहिला पे गर्छौँ अनि जसलाई चाहिँ हामी प्रिफिक्स प्री एन्ड एफआइएक्स सो प्रिफिक्सको केसमा यसरी डिल गर्छौँ। अब पोस्टफिक्समा के गर्छौँ त भन्दा यो पोस्टफिक्स भनेको प्रिपेड भनौँ, लाइक इट्स लाइक पेड भनौँ न, यो प्रिपेड मोबाइलहरूको केस हो। सो पोस्टपेड, होइन? पोस्टपेड मोबाइलमा हामी के गर्छौँ त भन्दाखेरि, होइन, पहिला के गर्छौँ त वी कल, अनि कति कल गर्यो त्यो अनुसारले पे गर्छौँ, isn't it? So this is how we would do the work. अब त्यस्तो केस भन्न खोजेर योसँग कसरी लिङ्क गर्न सकिन्छ त भन्दा यो पे भन्ने टर्मलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि पहिला यो वी कल इट एज असाइन, अर मैले चाहिँ डिस्प्ले भनेर राख्छु यसलाई चाहिँ। अब किन यो भनेको अहिले म एकछिन एक्जाम्पलमा देखाउँछु, होइन? पहिला डिस्प्ले असाइन गर या डिस्प्ले गर भन्ने कुरा हुन्छ, अनि त्यसपछि गएर चाहिँ यो कल भन्ने केसमा चाहिँ लाइक यसमा लाइक पे भनेपछि तिमीले चाहिँ असाइन गर्ने पेड भयो या डिस्प्ले गर्ने केस भयो। युज भनेको चाहिँ यो युज अर कल भनेको केसलाई चाहिँ हामी यो इन्क्रिमेन्ट अर डिक्रिमेन्ट के भनेको छ त्यो अनुसारले हामी डिफाइन गर्न सक्छौँ। ओके, सो यही केसलाई हामीले यहाँ पनि भन्न सक्छौँ। पोस्टपेडमा चाहिँ पहिला इन्क्रिमेन्ट डिक्रिमेन्ट हुन्छ अनि मात्र चाहिँ तिम्रो चाहिँ पे हुन्छ भन्ने कुराहरू छ। सो प्रिपेड र पोस्टपेडको यो तरिका छ। अब यो के भनिरहेको छु त मैले भन्ने कुरा बुझ्नलाई एउटा प्र्याक्टिकल नगरिकन हामीलाई यो कुराहरूलाई राम्रोसँग बुझ्न सकिँदैन है कि। सो हेरौँ कसरी यसलाई हामी प्र्याक्टिकली इम्प्लिमेन्ट गरेर हेर्न सकिन्छ त। लेट्स सी दिस आज ओके लेट्स सी यहाँनिर यो पार्ट हेरौँ, त्यो भए पनि सजिलो हुन्छ। यहाँ यसलाई मैले हटाइदिएँ अहिलेको लागि। अब जस्तै मैले यो प्रिफिक्स र पोस्टफिक्सको केसलाई यहाँ राखेँ, जहाँ चाहिँ के छ त यदि मैले यसरी युज गरेँ भने इट्स नो युज है। यो चाहिँ डिस्प्ले गर्दाखेरि र यो चाहिँ असाइन गर्दा मात्रै काम लाग्छ। जस्तै एक्स प्लस प्लस गरेँ, यो पोस्टफिक्स भएन, पोस्ट एफएक्स पछाडि आयो भने पोस्टफिक्स, अगाडि आयो भने प्रिफिक्स। सो मैले वाइलाई चाहिँ प्रिफिक्स गरेँ, वाइ प्लस प्लस वाइ। हुन त वानले इन्क्रिमेन्ट हुने हो, यसमा खासै डिफरेन्स देखिँदैन। यो प्रिफिक्सको केस भयो यो दुईटा कुरा, राइट? ओके, यो कन्टेक्समा हेऱ्यो भने लाइक दिस इज पोस्टफिक्स एन्ड दिस इज प्रिफिक्स। पोस्टफिक्स इन्डिकेट्स द्याट यो चाहिँ पहिला के हुनु पर्यो, तर अहिले हामी के असाइन पनि गरिरहेको छैनौँ, डिस्प्ले पनि गरिरहेको छैनौँ भने यहाँ आउने भ्यालुजहरू हेऱ्यो भने यु विल सी द सेम थिङ। हेरेर 5 र 6 एकले पढ्न पर्ने हो, बढिरहेछ, यसमा केही पनि ठुलो कुरा आएन। तर अब एउटा भेरिएबललाई मात्र लिएर हेरौँ अनि यसलाई युज गरेर म असाइन गर्दैछु, वाइमा असाइन गर्दैछु प्रिफिक्सलाई पहिला, ओके, पोस्टफिक्सलाई वाइ इक्वल्स टु है, वाइ इक्वल्स टु। अब यसमा भ्यालु कति आउँछ भनेर मैले तिमीलाई सोधेँ, गेस गर्न लगाएँ कि हाउ मेनी वाट इज द भ्यालु भनेर सोध्यो भने जस्ट यु क्यान राइट इन कमेन्ट कि यसको भ्यालु के आउँछ जस्तो लाग्छ। यु क्यान जस्ट ट्राई इट, एकछिन ट्राई गर त कमेन्टमा। You can try in comments, like you can give an answer. You might be right, you might be wrong. More you do the wrong thing, right? त्यही अनुसारले चाहिँ हाम्रो चाहिँ के त राइट एन्सरहरू हामी निकाल्न सक्छौँ यहाँनिर। You want to try? Okay, if you try, that's the best part. We can do it है, यो केसहरूमा चाहिँ छ। त्यसले गर्दाखेरि किनकि लाइक जति ट्राई गर्दै गए यु फिल मोर कन्फिडेन्ट। द्याट्स वाइ एम आस्किङ यु अबाउट दिस। यो प्रिफिक्स र पोस्टफिक्सको केस अलिकति कम्प्लेक्स छ त्यसैले। अब यहाँ हेर्ने बेलामा एक्सको भ्यालु कति आउँछ भन्ने कुरा आउँछ। ओके, यसो हेर्दाखेरि एक्सको भ्यालु यहाँ प्लस प्लस भएको देखिरहेछ हो, अनि यहाँनिर यु एक्सपेक्ट obviously you will be expecting x equals to obviously right 5 बढेर 6 आयो। अनि त्यो 6 भ्यालुलाई चाहिँ यहाँ असाइन गरिदियो भन्ने सोच हुन्छ। अनि हामीले के गर्छौँ त भन्दाखेरि y को भ्यालु पनि 6 नै आयो भन्ने कुराहरू चाहिँ हामी डिफाइन गर्न सक्छौँ। तर अनफर्चुनेटली वान भ्यालु इज नट गोइङ टु कम एज वी
प्लान हामीले प्लान गरेको जस्तो तरिकाले चाहिँ लाइक देयर इज एन्सर लाइक द्याट्स गुड वान राइट एकजनाले 6 भनिरहेछ एउटाको चाहिँ नेहाले 1 भनिरहेछ हाउ द्याट 1 केम आई डोन्ट नो है बट लाइक एनिवे यु ट्राइड द्याट है 1 भन्ने काहीँ पनि आएको छ भने एकले बढेको मात्रै हो यसमा 6 भन्ने एउटा चाहिँ केस छ अब एक्सको 6 कि वाईको 6 भन्ने कुरा आउँछ अभियसली एक्सको त 6 नो डाउट किनकि प्लस प्लस गरेको छ यसले त 6 बनाउँछ नि तर हामी वी आर कन्सर्न अबाउट दिस वाई वाईको कति आउँछ भन्ने कुराहरूलाई चाहिँ वी आर ट्राइङ टु सी ओके सो इफ यु सी दिस केस इन दिस पार्ट है यो पर्टिकुलर पार्टमा हामीले हेऱ्यौँ भने चाहिँ यो कति आउँछ भन्ने कुराहरूलाई चाहिँ फोकस गरिन्छ लाइक 6 एक्स र वाईको भ्यालु आइम आस्किङ अबाउट एक्स एन्ड वाई भ्यालु हियर ओके जस्ट यहाँ सबैले पठाइरहेछ होइन एक्स प्लस 1 ओके द्याट्स गुड यहाँ so obviously x plus y 5 plus 1 just I'm talking about what is the value of y. Okay. So obviously y को value पनि 6 आउने नै expectation छ मैले भनिहालेँ and if I run this particular program here and I didn't get the value as I expected I got the value as 5 here that's the problem why 5 why 5 that's the question होइन यहाँ 5 किन आयो त why not 6 भन्ने कुराहरू यहाँनिर आउँछ सो यो केसमा चाहिँ 5 आइदियो तर यसमा चाहिँ मेरो कति आइदियो त 6 आइदियो किनकि यो चाहिँ यस्तो हुने बेलामा जहिले पनि 6 आउँछ नि नो डाउट होइन सो यहाँ यो या हिमाल इज करेक्ट यो कन्टेक्स्टमा चाहिँ हेर्ने हो भने किन चाहिँ 5 आयो त भन्दाखेरि इफ यु गो थ्रु द्याट पर्टिकुलर केस अघि नै हामीले हेरेको यो जुन चाहिँ इन्भाइरोमेन्टमा गएर हेऱ्यौँ भने यहाँनिर प्रिफिक्सको पहिला सुरुमा के भनेको छ असाइन होस् या डिस्प्लेको केसलाई हेरिन्छ सो इज द्याट अ प्रिफिक्स अर पोस्टफिक्स इट वाज पोस्टफिक्स सो पहिला कल भनेको हाम्रो इन्क्रिमेन्ट गर्छ राइट कल मिन्स लाइक okay call postfix means like pay means what is pay assigned or that value so I think it's like postfix I'm just doing in a reverse way in this case सो यो रिभर्सको केस भनेको चाहिँ यो असाइन र डिस्प्ले भनेको यहाँ हुनु पर्यो इन्क्रिमेन्ट भनेको यहाँ हुनुपर्ने रहेछ है लाइक आई गेट कन्फ्युज अन द्याट पार्ट ओके सो यो पर्टिकुलर पार्टमा कस्तो हुन्छ भन्दाखेरि जस्तै लेट्स सी हियर यसमा यो पार्टमा हेर्न सकिन्छ हाम्रो चाहिँ यो पर्टिकुलर पार्टमा तिम्रो के भइदियो त पहिला सुरुमा एक्सको भ्यालु बढाउनुभन्दा अगाडि पनि यो पोस्ट फिक्स हो त्यसले गर्दाखेरि पहिला एक्सको भ्यालु चाहिँ यसमा असाइन गरिदिन्छ सो लेट मी राइट दिस इक्वेसन एन्ड हाउ इट वर्क्स भन्ने कुरालाई एक्चुअली म फेरि एकचोटि देखाउँछु let me clear this out so this is there is an expression जुन एक्सप्रेसन चाहिँ हामी यहाँ लेख्न सक्छौँ होइन जुन एक्सप्रेसन चाहिँ यस्तो छ हामीहरूको भ्यालुमा जहाँ चाहिँ वी हेभ रिटर्न द्याट y इक्वल्स टु ओके y इक्वल्स टु x प्लस प्लस ओके दिस इज द केस हाम्रो अहिलेको केसमा हो सो यस्तो खालको केस छ भने हामीले यहाँनिर हेर्ने बेलामा यो पर्टिकुलर भ्यालुको केस आउँछ तर यो पोस्ट फिक्स भएपछि हुन्छ के त भन्दाखेरि पहिला सुरुमा एक्सको भ्यालु कति छ त वाट इज द भ्यालु अफ एक्स इन आवर केस यो पहिलाको केसमा हाम्रो एक्सको भ्यालु कति छ त होइन एक्सको भ्यालु हामीले डिफाइन गरेको त 5 छ ओके 5 छ यसरी भने यो एक्सको भ्यालु 5 छ भनेपछि यहाँनिर पहिला एक्सको भ्यालु जति छ त्यो पर्टिकुलर पार्टलाई चाहिँ उसले के गरिदिन्छ त भनौँ न यो पर्टिकुलर पार्टलाई उसले पहिला यहाँ असाइन गरिदिन्छ सो यो गर्नाले के भइदियो त भन्दाखेरि वाईको भ्यालु पनि इक्वल्स टु 5 नै बनाइदियो हाम्रो यसरी ओके अनि त्यसपछि यो गरिसकेपछि पोस्ट फिक्सले यसरी काम गर्छ अनि त्यसपछि यो इन्क्रिमेन्टको पार्ट त्यसपछि हुने हो कि जसले गर्दाखेरि के छ त भन्दा एक्सको भ्यालु 1 ले बढाउँछ द्याट विल बिकम 6 यसरी काम गर्छ हो त्यसले गर्दाखेरि हाम्रो यो दुईटा भ्यालु यसरी चाहिँ देखा परिएको छ ठिक छ सो यस्तै केसलाई हामी पोस्ट फिक्सबाट चाहिँ प्रिफिक्सलाई पनि हामी एकचोटि ध्यान दिएर हेरौँ कस्तो भएर चाहिँ लेट्स सी यो पार्टमा हेर सो लेट्स चेन्ज दिस देन यसरी चेन्ज गरौँ नि त जसलाई हामी यसलाई प्रिफिक्स भनेर डिटरमाइन गर्न सक्छौँ दिस इज प्रिफिक्स ओके दिस इज द पार्ट प्रिफिक्स वी क्यान टक अबाउट यहाँ थ्याङ्क यू हिमाल है हिमालले यहाँनिर पुरा मेसेज दिएर मलाई बताइरहेको छ यो केसमा
सो यो कन्टेक्स्टमा हेर्ने हो भने प्रिफिक्सको केस यो जुन चाहिँ आइरहेको छ यो पोस्ट प्रिफिक्सको केस अब यहाँ चाहिँ यस्तो तरिकाले गर्दाखेरि यसको आउटपुट के आउँछ हेरौँ अनि विल गो देयर एन्ड लर्न अबाउट द्याट है के भइरहेछ भने सो यहाँ हेरेर त दुइटैको भ्यालु 6 आइदियो अहिले चाहिँ है दुइटैको भ्यालु 6 आयो अब कसरी 6 आयो त यो दुइटैको भ्यालु भन्ने कुराहरू छ हो यसलाई हामी हेरौँ है त कस्तो तरिकाले काम गर्दो रहेछ यहाँनिर सो लेट मी क्लियर दिस आउट अनि यहाँनिर गएर चाहिँ हाम्रो भ्यालु गरौँ यसलाई भ्यालुलाई पनि चेन्ज गरेर हेरौँ कसरी चाहिँ यसले काम गरिरहेको छ सो यहाँनिर चाहिँ वी आर पुटिङ प्लस प्लस इन फ्रन्ट अनि माइनस माइनस चाहिँ प्लस प्लस यो केस यो माइनस माइनस पनि सेम इस्यु है सेम इस्यु सो सबभन्दा पहिला मेरो एक्सको भ्यालु चाहिँ इफ यु टक अबाउट इट इज 5 हो 5 छ अब हुन्छ के त भन्दाखेरि प्रिफिक्सको केसलाई हामीले ध्यान दियो भने पहिला यसको भ्यालु काम इन्क्रिमेन्ट गर्छ मिन्स यो भ्यालु कति भयो त अहिले प्लस प्लस एक्स एक्सको भ्यालु जति छ त्यसलाई चेन्ज गरेर यो पर्टिकुलर भ्यालुलाई चेन्ज गरेर यसलाई 6मा उसले चाहिँ बनाइदिन्छ 6 बनाउँछ अनि अब एक्सको भ्यालु 6 भयो भनेपछि अब यो इन्क्रिमेन्ट भइसकेपछि मात्र यहाँ असाइन हुन्छ जसले गर्दा वाईको भ्यालु पनि 6 भनेर चाहिँ बनाइदिन्छ ओके सो पोस्ट फिक्समा त्यसरी काम गर्थ्यो भने प्रिफिक्समा चाहिँ पहिला भ्यालु इन्क्रिमेन्ट गर्छ अनि डिस्प्ले गर्ने काम गर्छ हो यसरी चाहिँ के छ त भन्दाखेरि वी गेट टु नो द्याट कि यो पर्टिकुलर भ्यालुहरू कसरी काम गरिरहेको छ भन्ने कुराहरूलाई हामी हेर्न सक्छौँ ओके अब यो कुरा त मैले असाइनमेन्टबाट तिमीहरूलाई देखाएँ एउटा अब यही कुरा सेम वेमा नै यहाँनिर हामीले हेर्न पनि सक्छौँ आइम जस्ट युजिङ दिस टाइम एक्स अन्ली नो आइम नट युजिङ एनिथिङ सो सिम्पली यहाँ पनि हेर अब डिस्प्ले गर्ने केसमा पनि मैले पोस्ट फिक्स गरिदिन्छु कि यसरी एकैछिन है त यो पार्ट चाहिँ मैले डिलिट गरिदिएँ यो पार्ट चाहिँ म एकछिन लेख्छु जहाँ चाहिँ एक्सको भ्यालु भनेर है एक्स भ्यालु एएफटिआर आफ्टर आफ्टर इन्क्रिमेन्ट भनेर लेखौँ सो एक्सको भ्यालु कति आउँछ र बिफोर इन्क्रिमेन्टको केसलाई अब इन्क्रिमेन्टको केस भनेपछि भ्यालु डियुआरएनजी ड्युरिङ आई इन्क्रिमेन्ट है ड्युरिङ इन्क्रिमेन्टको भ्यालु कति आउँछ र यसको कति आउँछ यसलाई पनि एक्स नै राखौँ सो बोथ अफ देम भ्यालु आर वी आर डिस्प्लेइङ तर एउटामा मैले के गरिरहेको छु प्रिफिक्स आधारमा यसलाई चाहिँ सरी पोस्ट फिक्सको आधारमा मैले यसलाई युज गरिरहेको छु पोस्ट फिक्सको रुलले के भन्छ त पहिला जति भ्यालु छ त्यसलाई डिस्प्ले गर या असाइन गर भन्छ सो यसको हिसाब किताबले हेर्ने हो भने एक्सको भ्यालु यहाँनिर 5 आउनुपर्छ किनकि एक्सको भ्यालु इनिसियली वी हेभ डिफाइन्ड एज 5 हियर होइन सो इट विल बी 5 लेटर अन द भ्यालु गेट्स इन्क्रिमेन्टेड एन्ड द भ्यालु अफ एक्स विल बी द्याट ओके सो त्यसरी चाहिँ हामी चाहिँ यहाँनिर डिस्प्ले गर्ने सो एक्सको भ्यालु यहाँनिर चाहिँ 6 नै आउनुपर्छ किनकि इन्क्रिमेन्ट भइसकेपछि कति भयो त भन्नु इन्क्रिमेन्ट हुनु पर्यो हुन त पर्छ यसले इन्क्रिमेन्ट तर डिस्प्ले पहिला गरेर अनि इन्क्रिमेन्ट हुन्छ क्या यसको सो त्यसैले गर्दाखेरि इफ यु सी हियर यु क्यान सी द्याट हेर ड्युरिङ इन्क्रिमेन्टको केसलाई हेर्ने हो भने प्रिफिक्स छ भने तिम्रो के हुन्छ त 5 मात्रै आइरहेछ अनि लेटर अन द इन्क्रिमेन्टेड भ्यालु विल बी तिम्रो के छ त 6 आइरहेछ सो दिस वाट ह्यापन सेम थिङ सेम प्रोसेस हो त्यो अब त्यसै हामीले अघि पढेको रुल्स अनुसारले हेर्ने हो भने त यो यदि प्रिफिक्स छ भने ओके इफ इट इज प्रिफिक्स हियर यो प्रिफिक्स यहाँनिर यसरी डिस्प्ले गरेको केस छ भने अब यहाँनिर गएर चाहिँ हाम्रो के आउँछ पहिला इन्क्रिमेन्ट गरेर अनि डिस्प्ले गर भन्छ यसले सो यहाँ पनि त्यो केसलाई हामीले यो हेर्ने हो भने यो पोस्ट फिक्सको केसलाई हेर्ने हो प्रिफिक्सको केसलाई हेर्ने हो भने अगेन फर्स्ट इन्क्रिमेन्ट एन्ड डिस्प्ले भनेपछि एक्स विल बी इन्क्रिमेन्टेड टु 6 एन्ड इट विल बी डिस्प्ले सो त्यो हिसाब किताबमा हामीले हेऱ्यो भने द भ्यालु इन दिस केस विल बी दिस है 6 आयो नि त दुइटै केस सो यस्तो इस्युजहरू दिन्छ एन्ड देयर आर लट्स अफ प्रोग्राम्स वी क्यान टक अबाउट होइन तर आई थिङ्क द्याट्स इनफ अनि अर्को एउटा केस छ यहाँनिर चाहिँ हामीले डाइरेक्टली यहाँ पनि गर्न सक्छौँ यो कुराहरूलाई यसलाई मेटाइदिउँ अनि यहाँनिर गएर यो हुन्छ नि माइनसमा कन्भर्ट गर्ने भन्छौँ हामी यो माइनस अपरेटर हामीले जुन चाहिँ डिस्कस गरेका छौँ वाइ इक्वल्स टु माइनस एक्स भन्यो भने के हुन्छ त भन्ने यसमा डबल माइनस छैन ओके माइनसको मैले इक्जाम्पल पनि दिएको छैन किनकि माइनस माइनसको यसले डिक्रिमेन्ट गर्ने जसरी इन्क्रिमेन्टको हामीले भर्खरै सिक्यौँ त्यसले पनि डिक्रिमेन्टको पार्ट पनि त्यसरी नै हेर्ने गर्छ है सो त्यसले गर्दाखेरि दिस अ पार्ट अनि यो पर्टिकुलर वेमा हेर्ने हो भने लेट्स सी दिस इज द पार्ट दिस आई थिङ्क यो पार्टलाई मैले एकछिन हल्ट गरिदिएँ अनि यहाँ गएर म वाईको भ्यालु मात्र डिस्प्ले गर्छु दिस टाइम वाई ओके लेट्स ट्राई विथ टु डिस्प्ले एक्स अल्सो है एक्सको भ्यालु पनि नेगेटिभमा चेन्ज हुन्छ कि हुँदैन त्यो पनि हेरौँ न फेरि मान्छेहरू कन्फ्युज हुनसक्छ होइन त्यसैले एक्सको भ्यालु कति आउँछ र वाईको भ्यालु कति आउँछ हेरौँ
लेट्स सी यसको भ्यालु कति आइरहेछ हामी वी क्यान फाइन्ड इट आउट सो हेरौँ है त यसलाई कस्तो तरिकाको आउटपुट आउँछ भनेर सो x को भ्यालु डजन्ट चेन्ज इट्स इन पोजिटिभ फर्म मिन्स इट्स नट गोइङ टु चेन्ज तर जसमा असाइन भइरहेछ त्यो बेलामा चाहिँ तिम्रो भ्यालु चाहिँ कन्भर्ट भएर चाहिँ चेन्ज भएको देखियो यहाँनिर ओके सो यो माइनस अपरेटरको काम भनेको नेगेटिभमा कन्भर्ट गर्ने हो तर यो भेरिएबललाई चाहिँ गर्दैन रहेछ जसलाई असाइन गरिदिएको छ त्यसलाई मात्रै गरिदिने रहेछ है सो दिस इज हाउ वी क्यान टक अबाउट द युनरी अपरेटर हामीले जुन डिस्कस गर्ने भनेको थियौँ युनरी अपरेटरको कुराहरू यसरी हामी डिस्कस गर्न सक्छौँ सो नाउ हामी अलिकति बाइनरी अपरेटरतिर पनि मुभ हुनु पर्यो त्यसको के एक्जाम्पल्सहरू मैले अलरेडी सेट गरिदिएको छु सो द्याट सजिलो हुन्छ भनेर यसलाई लेखिरहन गाह्रो हुन्छ यो एकदम सिम्पल खालको अर्थमेटिक्स हो होइन कतिवटाजनालाई मैले भनि पनि सकेको छु कि कसरी काम गर्छ भन्ने कुराहरू यहाँनिर अर्थमेटिक अपरेटरमा यसलाई पनि राखिदिएको रहेछ मैले यहाँ राखिदिएको रहेछु है यसलाई जुन युनरी अपरेटरमा मैले ट्रान्सफर गरिदिएँ अर्को साइडलाई हेर्दाखेरि एनिवे दिस आर द अर्थमेटिक अपरेटर रियल अर्थमेटिक अपरेटर यसलाई भन्न सकिन्छ हाम्रो चाहिँ यो चारवटा अर्थमेटिक अपरेटर पाँचवटा अर्थमेटिक अपरेटर्सहरू छ जस्तै यहाँनिर मैले एउटा एज्युम्सन गरेको छु ए को भ्यालु 10 भएर बी को भ्यालु 20 भयो भने एड गर्दा कति भ्यालु आउँछ भन्ने कुराहरू एन्ड वी नो द्याट वी हेभ बिन डुइङ फ्रम द चाइल्डहुड यस्तो खालको हिसाबहरू त सबैले गरेको छ एउटा एस्ट्रिकको ठाउँमा चाहिँ इन्टु लेखेर प्र्याक्टिस गरिन्थ्यो यो कम्प्युटर भएको हुनाले एस्ट्रिक र डिभाइडलाई यसरी रिप्रेजेन्ट गरिन्छ होइन अनि यो मोडुलस भन्ने एउटा छ यो चाहिँ नयाँ टर्म छ यो पर्सेन्टेजको टर्म्सहरू होइन सो दिस द केस यहाँनिर हेर्न सक्छौँ हाम्रो चाहिँ यहाँनिर लाइक यो के अरे पर्सेन्टेजको केस हिसाब हेऱ्यो भने वी कल दिस एज मोडुलस र मोडुलस भनेको रिमाइन्डर दिने भन्छ होइन जस्तै यो केसमा हेर 10लाई 20ले सरी 20लाई 10ले डिभाइड गरेको केस छ यहाँ सो 10लाई 20ले डिभाइड गर्यो भने अभियसली यु गेट 0 हियर सो लेट्स ट्राई दिस एउटा सर र एउटा भ्यालु यस्तै खालको हामी भ्यालु लिएर यसरी नै यो डिस्प्ले गर्दै हेर्दै जाउँ कति भ्यालु आउँदो रहेछ भन्ने कुराहरू है त सो इक्जाम्पलबाट गर्दाखेरि अझ क्लियर हुन्छ अनि मेन कुरा चाहिँ म यो दुइटालाई अझ म फोकस गर्छु अस्ति फोकस गरे जस्तै तरिकाले यो डिभाइड र यसलाई कस्तो तरिकामा युज गर्न सकिन्छ वेन यु डिक्लेयर एट इन्टिजर एन्ड टर्म्सहरूमा है त सो हियर लेट्स ट्राई विथ दिस एक्स इक्वल्स टु 10 अब अलिकति भ्यालु यस्तो युज गरौँ कि जसले गर्दाखेरि एउटा चाहिँ इभन नम्बर होस् अर्को चाहिँ अड नम्बर होस् अड पनि मैले यो 3 युज गरेँ सो अलिकति अक्वर्ड एउटा प्राइम नम्बर युज गऱ्यो भने अलिकति डिफ्रेन्ट तरिकाको भ्यालु आउन थाल्छ ओके सो अब यहाँ चाहिँ मैले के गरिदिन्छु यो प्रिन्टमै यो कपी गरेर चाहिँ भ्यालुहरू चाहिँ म डिस्प्ले गर्छु यो रिजल्ट भन्दै रिजल्ट अफ एक्स प्लस वाइ इक्वल्स टु भनेर यसरी पर्सेन्टेज डी गर्दै म भ्यालु चाहिँ यहाँनिर डाइरेक्टली एक्स प्लस वाइ नै राखिदिन्छु सो यस्तो गर्नाले चाहिँ म यसलाई नै कपी गर्छु एन्ड देन यहाँ पेस्ट गरौँ किनकि हाम्रो पाँचवटा अपरेटर छ पाँचवटा अपरेटरमा म एकैचोटि पहिला यसरी पेस्ट गर्छु एन्ड स्लोली आइएम गोइङ टु चेन्ज द भ्यालु minus into divide and modulus. We'll predict the value as well and then we'll run the program. है predict गर्दै हामी भ्यालु र गर्यो भने थाहा हुन्छ जस्तै a plus b minus multiplication divide okay and then we have got modulus. So this is the case. अनि म स्पेसली यो दुइटालाई चाहिँ म पछि फेरि फोकस गर्छु यसको रिजल्ट के आउँछ भन्ने कुराहरू हामी यहाँ कमेन्टमा राखिदिन्छु अभियसली वी नो दिस होइन यस्तो टर्म्सहरू त एभ्रिबडी नोज एबाउट दिस यो प्लस गर्दाखेरि अभियसली यसको 13 आउनुपर्छ हो माइनस गर्दाखेरि अभियसली विल गेट 7 मल्टिप्लाई गर्दा 10 into 3 इक्वल्स टु 30 डिभाइड गर्दाखेरि नाउ हियर इज द इस्यु ओके यु विल गेट 9 3 3 9 so 3.333 it should be displayed in this format but unfortunately the different value will be displayed y भन्ने कुरा पनि अहिले एकछिनमा हामी हेर्छौँ यहाँनिर अस्ति पनि हामीले डाटा टाइप पढ्दाखेरि पनि आई थिङ्क वी डिस्कस अबाउट दिस थिङ ओके मोडुलस गरेर हेर्ने बेलामा चाहिँ 3 रिमाइन्डर विल बी 1 हियर सो अभियसली 1 भ्यालु विल बी हियर सो यो एउटा बाहेक अरू करेक्ट एन्सर आउनुपर्छ जस्तो लाग्छ किनकि यसको भ्यालु चाहिँ वी टक कि यो डेसिमल भन्दा पछाडिको भ्यालु डिस्प्ले गर्दैन सो 3 विल बी डिस्प्लेड हियर बिकज अल वी आर डिलिङ विथ द इन्टिजर भ्यालु हियर अनि यहाँ पनि इन्टिजर नै हामीले डिस्प्ले गरिरहेको छौँ हुन त्यहाँ फ्लोट लेख्यो भने 0 देखाइदिन्छ अहिलेको केसमा त्यही पनि सो इन्टिजरमा सबै कुराहरू डिल भएको हुनाले यो डेसिमल भन्दा पछाडिको भ्यालु डिस्प्ले नगर्दाखेरि यो चाहिँ 3 को रूपमा चाहिँ हामी देख्न सक्छौँ ल हेरौँ रन गरेर हेरौँ
and as we expected, I think all the values we expected, all the values we got it. यो 3 पनि पाएको मैले बताइहालेँ किन यस्तो भयो भन्ने कुराहरू हैन। अब यदि तिमीलाई चाहिँ यस्तै तरिकाको फ्लोटमै चाहिन्छ भने यहाँनिर चाहिँ हामी एक्सप्लिसिट भन्छौँ, एक्सप्लिसिट टाइप कन्भर्सन भन्छौँ यसलाई चाहिँ। I don't know, it might give or like might not, किनकि यहाँ दुईटै मैले इन्टिजर भ्यालु युज गरेको छु, त्यसले गर्दाखेरि नदिन पनि सक्छ, तर लेट्स ट्राई हेरौँ। दिन त दियो, एकदम अचम्मकै भ्यालु दिइरहेछ यहाँनिर हो। इट्स लाइक भेरी युनिक टाइप अफ भ्यालु, मिन्स समथिङ इज रङ हियर। अब यो असाइन गरेरै काम गर्नुपर्छ होला यसमा, अर मेबी लाइक यसलाई पनि यसरी ब्राकेट हाल्नुपर्छ कि आई डोन्ट नो है। मैले पनि ब्राकेट हाल्दाखेरि 0 आइदियो। सो सेम थिङ यो फ्लोटमा कन्भर्ट गर्दाखेरि यस्तै केसहरू हुन्छ। सो आई थिङ्क यसमा भ्यालुलाई अलिकति युनिक तरिकामै डिल गर्नुपर्छ। यस्तो यो एक्सप्लिसिटली पनि काम चाहिँ गरेन छ। सो यहाँ एउटा फ्लोट भ्यालु डिक्लेयर गरेरै काम गर्नुपर्ने केस देखिन्छ है। सो यसरी एक्सप्लिसिट काम गर्दा पनि हाम्रो चाहिँ काम भएन अहिलेको केसमा है। ल एनिवे दिस भ्यालु वी डिडन्ट गेट, दिस इज द राइट भ्यालु वी गट हियर है। यो कुरा अब मैले यसमा फोकस गर्ने भनेको पार्ट पनि यहीँनिर छ। हेर कुनै पनि नम्बरहरू, यो दुईटा कुरालाई चाहिँ एकदम फोकस गर्छु मैले, किन भन्दाखेरि यसबाट धेरै कुराहरू हामी सल्युसनहरू निकाल्न सक्छौँ। र यसको पार्ट भनेको 10 ले डिभाइड गर्ने केस या 10 ले मल्टिप्लाई गर्ने केस भन्छौँ हामी। मैले त्यसैले यो वाइलाई चाहिँ 10 राखिदिन्छु। अब यहाँ चाहिँ कुनै नम्बर राख्न सक्छु मैले, ऱ्यान्डम लाइक एनी नम्बर, वाट एभर नम्बर यु क्यान गेट होइन। सो यो कुरालाई हामीले गर्यो भने यसरी दियो, 10 ले हेर, 10 ले कुनैलाई पनि डिभाइड गर्दा र मोडुलस गर्दा के हुँदो रहेछ भन्ने रिजल्ट हेर्दैछु है मैले यसरी। सो यो कन्टेक्स्टलाई हेर्ने बेलामा रिजल्ट हेर्न सक्छौँ यहाँनिर। यदि मैले कुनै पनि नम्बरलाई डिभाइड गरेँ भने यो जुन चाहिँ हाम्रो नम्बर छ, यो माथिको हेर त, यसको लास्ट डिजिट चाहिँ हट्दो रहेछ भन्ने कुरा बुझिन्छ होइन। अनि योभन्दा तलपट्टि यदि मडलस गर्यो भने लास्ट डिजिट मात्रै देखाउँदो रहेछ। सो यसरी डिजिटहरू के छुट्याउने के प्रोसेस छ भने यो प्रोसेसलाई रिपिटेड वेमा गर्यो या लुपमा इम्प्लिमेन्ट गर्न सक्यो पछि भने तिमीले डिजिट छुट्याएर गर्ने कामहरू चाहिँ इजिली सल्भ गर्न सक्छौ यो अर्थमेटिकमा। ओके, त्यस्तै खालको क्वेसन्सहरू पछि हामी हेरौँला, तर अहिले लजिकको लागि मात्रै यसलाई एक्सप्लेन गरिदिएँ मैले। So this is what we can deal with this particular operator को केसहरू, युनिरी अपरेटर को केसहरू हामी यहाँ बाइनरीमा है। अब त्यस्तै गरी हामीसँग अर्को अपरेटर के चाहिँ छ त एकचोटि हेरौँ। सो यो अर्थमेटिक अपरेटरको हामीले डिल गर्यौँ। नाउ वी टक अबाउट द रिलेसनल अपरेटर। यो रिलेसनल अपरेटरको आउटपुट भनेको ट्रु या फल्समा चाहिँ दिने गर्छ। ओके, अलवेज वी हेभ अ ट्रु अर फल्स रिजल्ट। ट्रु इज रिप्रेजेन्टेड विथ 1 and false is represented with 0 हाम्रो सी प्रोग्रामिङमा चाहिँ। ओके, false is represented in 0. लेट्स ट्राई दिस, लेट्स सी। हामी नर्मल भ्यालु नै एकचोटि राखेर हेरौँ 0 आउँछ कि 1 आउँछ भन्ने कुराहरू। हुन त यो अहिले हामीले इफ स्टेटमेन्ट्सहरू लुपहरू के युज गरेका छैन इम्प्लिमेन्ट गरेर हेर्नको लागि, तर हामी यो 0 र 1 लाई आधार बनाएर चाहिँ वी क्यान टक कि कस्तो तरिकाको रिजल्ट आउँछ, ट्रु आउँछ या फल्स आउँछ भन्ने कुराहरूलाई हेर्न सक्छौँ। सो हियर लेट्स सी, यो प्रोग्राममा हामी हेर्न सक्छौँ कसरी चाहिँ काम भइरहेछ भनेर होइन। सो यहाँनिर पनि मैले 12 राख 15 चाहिँ एनिथिङ वाट एभर नम्बर यु वान्ट होइन, यसको रिजल्टहरू हामी यहाँ हेर्दै जान्छौँ। रिजल्ट अन ए, यहाँ हामीहरूको अपरेटरहरू जम्मा 6वटा अपरेटर छ। म एक कुरा भन्दै जान्छु। एउटा ग्रेटर देन साइन भन्ने छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि यसमा एउटा रिजल्ट भन्ने राखौँ है, इन्ट RESULT रिजल्ट भन्ने राख्छु। अनि RESULT रिजल्ट 1 बाई 1 हेर्दै जाउँ यसको भ्यालुजहरू। रिजल्ट राख्दा ठिक हुन्छ कि यहीँ कम्पेयर गर्दा ठिक हुन्छ होला, छोडो यो हटाइदियो, बेकार टाइम वेस्ट नगरौँ, यहीँ राखिदिउँ न। यसरी नै एक्स इज ग्रेटर देन वाइ भनेर कुराहरू गऱ्यौँ। ओके, त्यस्तै गरी अर्को एउटा केस छ लेस देन भन्ने केस हुन्छ होइन। अनि हामी पहिला भ्यालुहरू प्रिडिक्ट गर्दै जान्छौँ अनि त्यसपछि वी विल बी डुइङ द थिङ है यहाँनिर केसमा चाहिँ। सो ग्रेटर देन अर इक्वल टु यसरी लेखिन्छ, यहाँ पनि लेखिदिइहालौँ ग्रेटर देन अर इक्वल टु। ओके, इन्ट कन्ट्रोल लेस देन अर इक्वल टु यसरी लेखिन्छ, इक्वल टु मैले यहाँ थपिदिएँ। अर्को केस भनेको चाहिँ हाम्रो नट इक्वल्स टु भन्छौँ। नट इक्वल्स टुलाई यो एक्सक्लेमेसन मार्क र इक्वल टुले रिप्रेजेन्ट गर्छौँ यहाँनिर। ओके, अनि त्यसपछि यो पर्टिकुलर पार्टमा नट इक्वल्स टु भनेर यसरी दिने
गर्छौँ ओके दिस द केस वी विल बी डिलिङ एन्ड वान मोर थिङ इज देयर जहाँ चाहिँ डबल इक्वल्स टुमा चाहिँ यसरी हामी राख्ने गर्छौँ जहिले पनि है यो कुरा चाहिँ याद गरौँ यसरी नै डबल इक्वल्स टु लेख्ने गर्छौँ इक्वल टु कम्पेरिजन गर्न पर्यो सिङ्गल इक्वल्सले अर्कै रिप्रेजेन्ट गर्छ डबल इक्वल्सले अर्कै रिप्रेजेन्ट गर्छ सो इफ यु सी दिस पर्टिकुलर पार्ट राइट यहाँ हेरौँ यसलाई रन गरेर हेरौँ एन्ड विल गेट द रिजल्ट 0 1 को कम्बिनेसनहरू टन्नै देख्न पाइन्छ जस्तै यो 1 दिइरहेछ 0 1 0 1 को कन्डिसन सबै यो 1010 को कम्बिनेसन लाइक बाइनरी फर्मेसन यहाँ देखिरहेको छौँ हामीले ओके अब यो कसरी चाहिँ बाइनरी अपरेसन जस्तो तरिकाको यो आयो त किन 1010 आइरहेछ भन्ने कुराहरू यहाँबाट हामी पहिला फाइन्ड आउट गरौँ र फेरि एकचोटि चेक गर्दै जाउँला जस्तै इफ यु सी दिस इज एक्स ग्रेटर देन वाइ भन्छौँ 15 भन्दा 10 ग्रेटर होइन त भन्छ यस ट्रु ट्रु भनेको 1 हो होइन त्यसैले यहाँनिर ट्रु लेखियो ओके सो अनि यहाँनिर गएर फेरि चेक गर्छ इज एक्स लेस देन 10 अभियसली 15 भनेको 15 इज लेस देन 10 हो त होइन भन्छ त्यसैले 0 आयो अब यहाँ ग्रेटर देन अर इक्वल टु भनेको केस छ ग्रेटर देन अर इक्वल टुको केस भनेको यो मध्येमा कुनै एउटा भइदिइहाल्यो भने पनि करेक्ट हुन्छ भन्छ यो जस्तै ग्रेटर नभए पनि इक्वल टु भइदिए पनि हुन्छ भन्छ होइन सो त्यसले गर्दाखेरि चाहिँ हामी वी क्यान वर्क अन दिस सो ग्रेटर त अघि छँदै थियो त्यसले गर्दाखेरि यसमा हाम्रो 1 नै देखाइदिन्छ अनि यसमा पनि लेसर छँदैछ त्यसले गर्दाखेरि हाम्रो यसको 0 देखाइदिरहेछ अब यहाँ गएर यो दुईटा भ्यालु इक्वल छैन है भन्छ अभियसली छैन भइदिएको भए त ट्रु फल्स देखाउँथ्यो सो यो पनि ट्रु देखायो इक्वल छ भन्छ 15 र 10 त इक्वल होइन यो कुराहरू सो त्यसले गर्दाखेरि यसको भ्यालु पनि 0 आइदिइरहेछ सो यसरी 1010 आइरहेको केस चाहिँ थियो है यो ट्रु र फल्सले गर्दाखेरि नै हो यो अब यहाँनिर गएर भ्यालुलाई अलिकति स्विच गरौँ न त सो यसको रिभर्स आउनु पर्यो अघि जस्तो जे आएको थियो त्यसको अलिकति रिभर्स आइदिनु पर्यो एन्ड द्याट रिभर्स मिन्स लाइक यसको 0 1 को कम्बिनेसन देखिनुपर्छ अब केसमा गएर चाहिँ है so you get the reverse form 0 1 0 1 0 1 यो कुराहरू so what happens if the both the values are equal then let's try this also इक्वललाई कम्पेरिजन गर्ने भनेको यसले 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 र यसले छ सो यो चारवटामा चाहिँ आउन सक्ने केसेस छ तर एउटाले नट इक्वल टु भनेको हुनाले यो पार्टमा बाहेक अरूमा चाहिँ आउँदैन यो इक्वल टु भएकोमा पनि होइन ग्रेटर देन इक्वल टु छ नि त ग्रेटर नभए पनि भन्छ यसले पनि हामीलाई ट्रु दिनुपर्छ अहिलेको केस यसले पनि ट्रु नै दिनुपर्छ नट इक्वल्स टु भनेको चाहिँ इक्वल छ त्यसले गर्दाखेरि यो चाहिँ 0 दिन्छ यो माथिको त यो ग्रेटर इक्वल टु त 0 0 आइ नै हाल्यो अनि यो तलपट्टिको इक्वल छ भनेर कम्पेयर गर्दाखेरि अभियसली इट्स इक्वल सो हाम्रो कन्डिसन यस्तो तरिका 0 0 1 1 0 1 भन्ने कन्टेक्स्टहरू चाहिँ देख्न सकिन्छ यहाँनिर इफ यु सी हियर एन्ड यु गेट द सेम रिजल्ट वाट वी ट्राई टु फाइन्ड इट आउट राइट सो दिस इज हाउ वी फाइन्ड दिस पर्टिकुलर केस मलाई एउटा चिज चाहिँ हेर्न मन लाग्यो सो त्यसको लागि मैले यो सबैलाई मेटाइदिएँ अहिलेको लागि ओके यो पर्टिकुलर पार्टमा मैले सिङ्गल इक्वल्स टु राखेँ भने मेरो रिजल्ट के आउँछ भन्ने कुराहरू छ क्यान यु गेस इट आउट what do you expect output here is it going to give me 1 or is it going to give me some value like obviously 10 किनकि 10 equals to 10 छ or maybe like let's see यसको भ्यालु मैले 5 बनाइदिएँ भने है यसको भ्यालु 5 बनाइदिएँ लेट्स सी सो इज इट गोइङ टु डिस्प्ले 10 or 5 भन्ने कुराहरू पनि आउन सक्छ यहाँनिर चाहिँ है सो मैले यहाँ हेर्न खोजेको यसको 1 नै आउँछ यसको अप्सन्सहरू म भनिदिन्छु यसको अप्सन 1 आउन सक्छ मिन्स इफ इट इज ट्रुको केसलाई ध्यान दियो भने अर्को अप्सन भनेको चाहिँ इट क्यान डिस्प्ले द भ्यालु अफ एक्स द्याट इज 10 है र अर इट क्यान डिस्प्ले भ्यालु अफ वाइ विच इज असाइन टु द एक्स इन दिस के प्रोसेस होइन त्यसले गर्दाखेरि यसको भ्यालु 5 पनि आउन सक्छ ओके सो यो कन्टेक्स्टलाई हामीले ध्यान दिएर हेर्ने हो भने इफ यु सी हियर है यो कन्टेक्स्टलाई हामीले ध्यान दिएर हेऱ्यो भने चाहिँ नाउ यु विल बी फाइन्डिङ इट आउट इन दिस फर्मेट हो आयो के त रिजल्ट इट्स इक्वल टु 5 equal to also here is one more equals to that so it's displaying one more equals to है त्यसले गर्दाखेरि अलिकति कन्फ्युजन हुन सक्छ let me remove this equal to and just run the program here so I think now we get the result here x equals to y equals to 5 so obviously the last value which has been assigned there it's going to be displayed है so यसरी चाहिँ हेर यो रिलेसनल अपरेटरलाई पनि हामी ट्राई गर्न सक्छौँ पछि गएर इफ स्टेटमेन्टहरू पढिसकेपछि विल बी डिलिङ विथ द्याट अल्सो कसरी गर्ने भनेर
एन्ड लाइक लेट्स गो ब्याक अनि फेरि हेरौँ यसमा अरू के छ यो रिलेसनल अपरेटरको भइहाल्यो लजिकल अपरेटर भनेको एन्ड अर र नटलाई रिप्रेजेन्ट गर्छौँ अभियसली एक्सप्रेसनहरू आउँछ यहाँनिर चाहिँ होइन एन्ड र अरको कुराहरू यो ट्रु कसरी आइरहेछ भन्ने कुराहरू छ भ्यालुजहरू ओके सो ट्रु इज फल्स नन जिरो लेट्स ट्राई विथ दिस यो चाहिँ एक्सप्रेसनसँग ट्राई गर्दाखेरि बेस्ट हुन्छ इन्स्टेड अफ युजिङ अदर थिङ है एक्सप्रेसनसँग यो केस भनेको चाहिँ लाइक वी क्यान युज दिस यसरी x is greater than y and मैले एक्सप्रेसनलाई लेखिरहेको छु and x is less than y okay so यसलाई मैले अलिकति यस्तो तरिकाले रिप्रेजेन्ट गरी and here I'm just going to copy this यसले रिजल्ट के दिन्छ भन्ने कुराहरूलाई हामी याद गर्छौँ सो यसरी राखिदिएँ मैले एउटा होल यसलाई रिप्रेजेन्ट गर्नको लागि मैले यसलाई अझ एउटा ब्राकेट थपेर मैले क्लियर बनाउन कोसिस गरेँ or this time like we can use it in format like this int result result equals to result यसरी राखौँ यो भयो भने चाहिँ सजिलो हुन्छ result result equals to कन्ट्रोल बी राखेर यहाँनिर चाहिँ सेमिकोलन राखौँ र यो भ्यालुलाई यसरी गर्दाखेरि धेरै कम्प्लेक्स देखिँदैन रिजल्ट ओके आई थिङ्क इन दिस केस वाट ह्यापेन्स भन्ने कुरा अहिले हेरौँला हो अब यो भनेको केस के आउँछ भन्ने कुरा हेर्नलाई पहिला सुरुमा यसले के रिटर्न गर्छ पनि हेरिदिउँ नि त सो द्याट वी गेट अ एक्ज्याक्ट रिजल्ट हियर है सो यहाँनिर मैले यसलाई हटाइदिएँ ओके यसको रिजल्ट यहाँनिर चाहिँ एक्स इज ग्रेटर देन वाइ भनेर राखिदिएँ त्यहाँ यहाँनिर गएर यो साइडको हटाइदिएँ सो हियर एक्स इज लेस देन वाइ सो आई विल बी पुटिङ एक्स इज लेस देन वाइ सो यो दुइटाको रिजल्ट पनि के आउँछ हेरेर अनि यो लास्टको रिजल्टले के दिँदो रहेछ भन्ने कुराहरू हामी प्रिडिक्ट गर्न सक्छौँ जस्तै यो केसलाई हेर्न सक्छौँ कि यो एन्ड भनेको दुइटै कन्डिसन ट्रु हुनुपर्छ भन्छ यसले ओके इट टेल्स मी लाइक द्याट सो यहाँ केसमा हेर्ने बेला एक्स ग्रेटर देन 0 ग्रेटर देन 5 भन्छ यस ट्रु सो इट विल रिटर्न 1 हियर is x less than y no it's not less than y so it's going to give me 0 here so and operation if you think about and operation like so in this case like if you see one or one यो केस भनेको चाहिँ एन्ड भन्ने जुन चाहिँ यो डिजिटल लजिकहरू केसहरू हुन्छ त्यसमा यदि तिमीले पढेको छौ भने त्यहाँनिर थाहा भइहाल्छ यो एन्ड अपरेसन भन्ने बित्तिकै दुईटै कन्डिसन ट्रु भयो भने ट्रु नत्र भने सो यो केसमा एउटा कन्डिसन फल्स देखिरहेको छु मैले सो द रिजल्ट सुड बी सरी फल्स है जतिवटा एक्सप्रेसन दिए पनि सेम थिङ यहाँ मैले रन गरेर हेर्छु एन्ड अभियसली वी गेट द सेम रिजल्ट हियर 1 0 0 so that's the case okay so but if you talk about the or operator here okay or operator यसरी or operatorलाई हामीले यसरी राख्यौं भने चाहिँ कस्तो तरिकाको रिजल्ट आउँछ त भन्ने कुराहरू यहाँ गएर हामी हेर्न सक्छौं कस्तो तरिकाले काम गर्न सक्छ भनेर है सो यहाँ 1 0 आइराछ अब 1 0 भनेको कुनै एउटा कन्डिसन ट्रु आइदियो भने इट विल गिभ मी अ ट्रु स्टेटमेन्ट हियर सो यहाँ मेरो 1 देखा परेको छ त्यसले गर्दाखेरि यस्तो आइराछ ओके सो त्यसैले गर्दाखेरि मेरो रिजल्ट यहाँ हेर्ने खोज्यो भने यहाँनिर 1 0 इक्वल्स टु 1 सो दिस इज द केस सो वेन आर यु गोइङ टु गेट दिस रिजल्ट भन्ने कुराहरूलाई हामीले चाहिँ यो 0 कुन बेलामा आउँछ 1 कुन बेलामा आउँछ भन्ने कुरा त बतायो अब 0 को केस दुइटै फल्स निकाल्न खोज्यो भने लाइक इफ यु हेभ अगेन हियर अल्सो लाइक ग्रेटर देन 20 भनेर दिए 10 इज नट ग्रेटर देन 20 हियर okay 10 is not greater so your case the case that 10 is not greater than 20 so obviously this is also going to mean 0 so obviously both are 0 means in this or case you will be getting 0 in this case see that oh दुईटै 0 यहाँ माथिको चाहिँ 1 ले लेखेछु मैले where is it how do I get this okay यहाँ चाहिँ मैले चेन्ज गर्नुपर्ने थियो नि हैन यहाँ पनि त 20 चेन्ज गर्नु पर्यो नि अनि मात्र यसको एन्सर मिल्छ नि त हैन सो नाउ इट्स लाइक दिस सो यसरी चाहिँ हेर तिम्रो भ्यालुहरु चेन्ज गर्न सकिन्छ सो एक्चुअली दिस द केस एन्ड one गुड थिङ अबाउट इज लाइक यदि जस्तो सुकै कन्डिसन होस् यो नट राखिदियो भने चाहिँ के आउँछ भन्ने कुराहरु पनि छ हाम्रो सो अभियसली वी हेभ गट दिस यसले के रिजल्ट दिन्छ र
यसको रिजल्ट के आउँछ भन्ने कुराहरू हामी हेर्न सक्छौँ यसरी. सो दिस इज हाउ वी गेट. यसको नट साइन राख्यो भने चाहिँ के आउँदो रहेछ त भन्दाखेरि यसले जे रिजल्ट दिन्छ यसको विपरीत दिन्छ. सो इफ इट इज गोइङ टु गिभ मी अ 0, दिस इज अभियसली गोइङ टु गिभ मी अ 1 हियर. सी देयर. 0 दियो भने 1 आउँछ, 1 दियो भने 0 आउँछ. सो 1 बनाइदिनको लागि मैले यसलाई 2 मात्रै राखिदिएँ. सो अभियसली 10 is greater than 2. So obviously this will give me 1, and obviously if it is 1, it will be turned out to be 0 in this case, and this is how we get the result. Obviously again the wrong portion here, you need to put it 2. हैन, यहाँ 2 राख्दियो भने हुन्थ्यो. So let's see how we will be getting it. So this is how we get the result, right? So this is all about this relational operator. We have got a logical operator as well. We tried this, and this is a bitwise operator. I think this the theoretical part is much more than enough. We can deal with this. है. अब यो केस भनेको चाहिँ कस्तो हुन्छ भने एन्ड अर जुन गरियो यो चाहिँ बिट वाइजसँग डिल हुने गर्छ क्या. सपोज इफ आई टेक अ 5 हियर, 5 को बिट भ्यालु भनेको 1 0 1 भनिन्छ. ओके, 0 1 0 भन्दा पनि के बिग्रिदैन यस्तो केसहरूमा चाहिँ. एन्ड लाइक यसको चाहिँ तिमीले एन्ड गर्यौ कोसँग भन्दाखेरि 3 सँग चाहिँ तिमीले एन्ड गर्यौ. ओके, 3 सँग एन्ड गर्यो. सो इफ आई राइट 5 एन्ड तिम्रो चाहिँ 3 मैले यसरी दिएँ. 3 को भ्यालु चाहिँ कति हुन्छ भने 0 0 1 1 3 भनेको यसरी बाइनरी भ्यालुमा रिप्रेजेन्ट गर्ने गरिन्छ. सो पछि आई डोन्ट नो वेट वी आर गोइङ टु लर्न अबाउट लाइक दिस इज हाउ आई क्यान रिमेम्बर दिस थिङ्स. ओके. So this is the part like if it happens. So यसलाई अब एन्ड गर्नु पर्यो भने यो ट्रुथ टेबललाई हामीले हेरेर काम गर्न खोज्यौँ भने यहाँनिर यस्तो तरिकाको भ्यालु आउँछ. सरी, let me do it here. 0 1 0 1 0 0 1 1. So you know the case here. यदि 0 0 0 1 भन्ने केस कहिले आउँछ त 1 1 भयो भने 1 आउँदो रहेछ. सो यसको 1 1 को 1 आयो, 0 1 को 0 आउँछ, 0 1 1 0 को पनि 0 आउँछ, 0 0 को अभियसली 0 आउँछ. सो ओभरअल 0 0 1 भनेको चाहिँ हाम्रो रिजल्ट भनेको 1 भनेर देखाइदिन्छ क्या यसरी. सो इफ यु लेट्स गो एन्ड ट्राई द्याट पर्टिकुलर पार्ट हियर. यहाँ गएर हामी ट्राई गर्न सक्छौँ. मैले एउटा भ्यालु 5 लिएको थिएँ, अर्को भ्यालु मैले 3 लिएको थिएँ. एन्ड हियर जस्ट आइएम गोइङ टु डु द रिजल्ट पार्ट. एउटा सिङ्गल एन्ड लेख्नु भनेको हामीहरूको चाहिँ बिट वाइज अपरेटर भन्छौँ, जहाँ चाहिँ एक्स एन्ड वाइ गरेर मैले यसरी राखेँ भने. सो अभियसली लेट्स सी द रिजल्ट वाट विल बी द आउटपुट हियर, जहाँ चाहिँ रिजल्ट अफ एक्स एन्ड वाइ इज गोइङ टु बी वाट भन्छ नि. यहाँ चाहिँ रिजल्ट दिउँ, आरइएस यु रिजल्ट. सो दिस इज वाट यु आर गोइङ टु गेट. अनि जसले चाहिँ के गरिदिन्छ त भन्दा यहाँ गएर रन गरेर हेऱ्यो भने यु गेट द आउटपुट हियर 1. सो दिस इज द आउटपुट जस्ट नाउ हामीले निकालेको केसहरू होइन. सो यसरी चाहिँ हामीले निकाल्न सक्छौँ. सो यस्तै केसमा अब हामीले चाहिँ फेरि यहाँ गएर चाहिँ मैले अर्को केसलाई हेर्न खोजेँ भने यो जस्तै यहाँनिर 5 अर भनेको यसरी एउटा सिङ्गल थरको हुन्छ, अनि यहाँनिर चाहिँ 3 गरिदिएँ. सो वी हेभ गट द भ्यालु 0 1 0 1 and then we have got 0 0 1 1. So this is our case here. Okay, if this is the case, यो अर्को केस भनेको यहाँनिर छ है यसको ट्रुथ टेबल. सो यहाँ 0 0 आयो भने 0 आउँदो रहेछ, अरू सबै केसमा 1 आइरहेछ है. यहाँ केस हेर्न सक्छौँ. सो 1 1 आएको केसमा त अभियसली यो 1 भइहाल्यो. सो इट विल बी 1. अब यो 0 1 आएको छ यसले पनि 1 नै दिन्छ, एन्ड 1 0 आएको छ यसले पनि 1 दिइरहेछ, एन्ड 0 0 विल गिभ मी 0 इन दिस केस. सो यसको भ्यालु भनेको चाहिँ 7 हो. 0 1 1 1 भनेको चाहिँ 7 भ्यालु हो, बाइनरी भ्यालु. सो मैले यो कुरालाई यहाँ गएर चेन्ज गरेर हेर्छु, or बनाइदिन्छु. दिस इज or सिम्बल हियर. एन्ड अभियसली व्हेन आई डु एक्स एन्ड एक्स अर वाइ भनेर यदि छ भने द रिजल्ट सुड बी अघि जस्तै 7 हुनुपर्छ भनेर हामीले डिटरमाइन गरेको छौँ भने लेट्स सी आर गोइङ टु गेट द रिजल्ट एज वी have done. So obviously we get the result as we practice, right? So this is how we can work on this particular bitwise operator also. यो bitwise operator को केस पनि यहाँनिर मैले बताइदिएको छु how it works भन्ने कुराहरू. Okay, so let's see one more. I think यहाँ के छ अर्को. असाइनमेन्ट अपरेटर इज देयर. असाइनमेन्ट अपरेटरको काम भनेको जहिले पनि असाइन गर्ने केसलाई भनिन्छ. जस्तै x इक्वल्स टु 5 छ भने
मानिलिउँ इफ आई युज दिस एक्स, सो मेरो 5 भन्ने भ्यालु एक्समा असाइन गरिदिएको बुझिन्छ। सो अब यही एक्सको आधारलाई मानेर मैले एक्स प्लस इक्वल्स टु 5 भनेर यसरी गरिदिउँ कि लाइक 15 नै भनौँ है, आइएम गोइङ टु युज 15। सो यो केसलाई मैले यसरी लेख्यो भने अझ क्लियर हुन्छ होला, एक्स इक्वल्स टु एक्स प्लस 15। सो के छ त भन्दा एक्सको भ्यालु मेरो पहिला 5 छ, 5 प्लस 15 इक्वल्स टु युल गेट 20 here। सो यो प्लस इक्वल्स टु भन्नुको केस चाहिँ यसरी लेख्नु र यसरी लेख्नु सेम कुरा हो, एन्ड सेम थिङ यु आर गोइङ टु गेट इट आउट हियर। त्यही कुरालाई यहाँ रिप्रेजेन्ट गरिदिएको मात्रै हो। जुन अर्थमेटिक अपरेटर यदि बुझेको छ भने आई थिङ्क युल बी गेटिङ दिस आउट हियर। ओके, सो दिस इज हाउ दिस असाइनमेन्ट अपरेटर वर्क्स। सिम्पल, यो त असाइन जहिले पनि गरिरहेको कुरा हो, वी नो अबाउट दिस। यो अलिकति कम्प्लेक्स हुनसक्छ, तर यदि कम्प्लेक्स भयो या बुझ्न गाह्रो भयो भने यस्तोमा कन्भर्ट गरेर हेर, युल गेट द रिजल्ट। ओके, सो द्याट्स वाट वी गेट। अनि यो एउटा छ कन्डिसनल अपरेटर। अब यो चाहिँ लुप्स के अरे इफ स्टेटमेन्ट सुरु हुनुभन्दा अगाडिको केसलाई हो। जस्ट लेट्स सी दिस केस, यो पर्टिकुलर पार्टलाई हामी हेर्न सक्छौँ। say let's do some kind of take practice here। यदि मेरो x इज ग्रेटर देन मैले चाहिँ 5 राखेँ भने 5 छ भने, ओके, यदि ग्रेटर देन 5 छ x को भ्यालु भने यो क्वेसन मार्कमा इफ द कन्डिसन इज ट्रु है, त्यो कन्डिसन ट्रु भइदियो भने नाउ मैले x को भ्यालु चाहिँ 100 बनाइदिने थिएँ। ओके, भएन भने ओके, इफ द कन्डिसन इज फल्स, यो कन्डिसनको आधारमा हामीले हेर्न सक्छौँ ट्रु छ कि फल्स छ भनेर, एन्ड मैले x को भ्यालु के गरिदिन्छु त आई विल बी मेकिङ इट लाइक -20। सो माइनसमा आउनु भनेको चाहिँ मेरो फल्स केस मानौँ, पोजिटिभमा आउनु भनेको मेरो रिजल्ट मानौँ है त। सो अहिलेको केसमा मेरो रिजल्ट कति आयो त भन्ने कुराहरू हेर्न कोसिस गरिरहेको छु यसमा। सो लुकिङ एट दिस कन्डिसन, लेट्स हेभ वान लाइन अल्सो यहाँनिर होइन, एउटा लाइन अर्को एउटा थपौँ। यो पहिला ट्रु छ कि फल्स छ भन्ने पनि हेरौँ न, जसले गर्दाखेरि हाम्रो चाहिँ आउटपुट दिन सकिन्छ। जस्तै एक्स इज ग्रेटर देन वाईले के रिप्रेजेन्ट गरिदिन्छ त मलाई भन्ने कुराहरू हेरौँ। ओके, यहाँ चाहिँ हाम्रो चाहिँ एक्स इज ग्रेटर देन 5 भन्ने जुन चाहिँ केस छ, एक्स इज ग्रेटर देन 5 रहेछ। ओके, एक्स इन ग्रेटर देन 5ले यसले ट्रु दिन्छ कि फल्स दिन्छ त? अभियसली इक्वल हुन्छ, एक्सको भ्यालु 5 छ, 5 इज ग्रेटर देन 5 होइन, यसले फल्स दियो। सो फल्स केस भनेको यो पार्टलाई हामी फल्स केस भन्छौँ। त्यसले गर्दाखेरि यो लाइनको भ्यालु भनेको हामीहरूको अहिलेको केसमा -20 डिस्प्ले हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हेरौँ हामीले भन्न खोजेको कुरा मिल्छ कि मिल्दैन। समथिङ इज रङ हियर, अभियसली वाट इज रङ? Yeah, obviously this always I'm just make mistakes and like need to put it in bracket भन्छ क्या यसमा है। सो यो ब्राकेटमा राख्दाखेरि चाहिँ इरर दिँदैन होला मोस्ट प्रोबेबली। यो जहिले पनि यस्तो इस्युजहरू चाहिँ याद भइरहेको हुन्छ। यो अगाडिको ओके के भयो, यो ब्राकेट पनि आउन मान्दैन त, यो सबैलाई ब्राकेटमा हालेर काम गर्नु भन्छ। ल अब हेरौँ है त। Now we get the result, right? As expected, we get the result here. So let's give some value that which is greater than like x is greater than this. So if you change it into like 2, 5 भनेको त greater than 2 हो नि त। सो त्यसले गर्दाखेरि चाहिँ यहाँनिर हेऱ्यो भने हाम्रो भ्यालुजहरू कस्तो आइरहेछ त भन्ने कुराहरू। सो यसलाई भ्यालुहरू चेन्ज गरेँ। सो obviously x is greater than 5 is greater than 2, yes the condition will be true. So if the true condition is this statement should be read भन्छ, जसले गर्दाखेरि x को भ्यालु चाहिँ पोजिटिभमा 100 आउनुपर्छ भन्ने हामीले देखेको छौँ। So if you look at this, you get the exact output what we deserve, right? So this is how we can work with the values, हैन? यस्तो तरिकाको भ्यालुजहरुसँग हामी प्ले गर्न सक्छौं। And obviously this is called a ternary operator here because we are using 3 different expressions. That's एउटा expression यो ब्र्याकेटमा छ, अर्को expression यहाँ छ र अर्को expression यहाँ छ। अब यस्तै गर्न पनि सक्छौं भने यहाँ भित्र हामी printf स्टेटमेन्ट पनि युज गर्न सक्छौं है। printf यसरी चाहिँ like let's say x equals to so true लेखिदिउँ हैन। so that will be done here like in this form। सेमिकोलन लेख्न पर्दैन यहाँ भित्र। printf so यो काम गर्छ फेरि also। so if this is the case, यो तलको पार्टहरु मैले हटाइदिए। so let's see, obviously you get the true because the value is true, right? So if you make this particular value 20, obviously the condition will be false, so it should display false here।
and that's how you can work with. So printf लेखेर पनि काम गर्न सकिन्छ, not always the expression you want to. So यस्तो केसहरू पनि हामी इम्प्लिमेन्ट गरेर ट्राई गर्न सक्छौँ है। अर्को के छ हामीसँग, साइज अफ, यसको बारेमा अस्ति क्लासमा हामीले डिस्कस गरिसकेका छौँ, साइज अफले के गर्छ भनेर। सो आई डोन्ट वान्ट टु जस्ट डिस्कस इन थ्योरिटिकल पार्ट अन्ली हियर होइन। कुनै पनि इन्टिजर भ्यालुको हामीले हेऱ्यो भने 4 बाइट, किनकि यो 4 बाइट किन देखाइरहेको छ, यो डेफ सी प्लस प्लसको केसमा। अहिले इफ यु ट्राई इट इन यो टर्बो सी अल्सो, आई थिङ्क इट विल बी गिभिङ यु अपडेटेड भर्सन नै दिइरहेछ है यहाँनिर चाहिँ। सो द्याट्स अ केस, यु विल बी फाइन्डिङ इट आउट। अनि यहाँनिर हेऱ्यो भने साइज अफको केसलाई हामीले हेऱ्यो भने क्यारेक्टरको 1 बाइट कति बाइट भनेर हामीले लास्ट क्लासमा डिस्कस गरेका छौँ। एन्ड आई थिङ्क दिस इज इट। यो एउटा चाहिँ अर्को एउटा टर्म छ, वी कल दिस एज अ प्रेसिडेन्स इन सी भनेको चाहिँ यो अर्डर के त, पहिला के आयो भने के काम हुन्छ भन्ने कुराहरू चाहिँ राखिएको छ। सो फर्स्ट प्रेसिडेन्ट अर्डरमा हेर्ने हो भने प्रिफिक्सहरूको चाहिँ फर्स्ट प्रायोरिटी राखिएको छ यहाँनिर। ओके, यो पोस्टफिक्सहरूको मतलब यो भेरिएबल यो जुन चाहिँ हामीले लिइरहेछौँ युनेरी अपरेटरहरू, तिनीहरूको चाहिँ फर्स्ट यसको चाहिँ काम हुन्छ भने सेकेन्ड भनेको यो युनेरी अपरेटरको जुन चाहिँ पार्ट छ यहाँनिर, यो जुन चाहिँ प्रिफिक्सको पार्टहरू साइज अफको कुराहरूलाई यिनीहरूले इम्प्लिमेन्ट गरिदिएको छ। अनि यो चाहिँ मल्टिप्लिकेसन डिभिजन जुन चाहिँ छ, अब यो तिनवटा एकैचोटि आयो भने के हुन्छ त भन्ने कुराहरू हुन्छ कि। यो चाहिँ लेफ्ट टु राइट भनेको छ यहाँ, त्यसै नि तिमीलाई बुझाउनुको लागि लेफ्ट टु राइट। सो लेफ्ट टु राइट मिन्स लाइक जुन पहिला आयो लेफ्टबाट हेर्दै जाने बेलामा त्यसकै भ्यालुहरू चाहिँ काम गर्दै जान्छ। अनि त्यसपछि एडिसन र सब्ट्र्याक्सन, यो सिफ्टिङको कुराहरू मैले सिकाइनँ, लाइक त्यो लेभलसम्म मलाई सिकाउनु पर्छ जस्तो लाग्दैन, किनकि यो बाइनरीसँग फेरि रिलेट काम गर्नुपर्छ। द्याट्स वाइ आई डिडन्ट टट यु दिस। अनि रिलेसनलको यो दुईवटा पार्टमा विभाजित गरिएको छ, एन्ड सो अन दिस अर्डर इज गिभन। सो सबभन्दा लास्ट अर्डर चाहिँ कमाएको दिइरहेछ। अनि वी हेभ गट असाइनमेन्ट चाहिँ जहिले पनि लास्टमै हुन्छ यो, किनकि सबै काम सकेपछि असाइन गरिन्छ नि त होइन। सो त्यसले गर्दाखेरि चाहिँ यो असाइनमेन्ट लास्टमा हुन्छ भने फर्स्ट पार्टमा के हुन्छ भन्ने कुराहरू चाहिँ हामी त्यो अनुसारले वर्कआउट गरेर आउँछौँ। ओके, सो दिस इज हाउ इट वर्क्स। र यो अपरेटरलाई हामीले जुन हेऱ्यौँ, यो हेरिसकेपछि अब हामीले चाहिँ यो फर्स्ट जुन प्रोग्राम बनाएको थियो त्यसको सबै पार्टलाई हामीले डिस्कस गऱ्यौँ। इनपुट आउटपुटलाई पनि हामीले डिस्कस गऱ्यौँ, भेरिएबल डाटा टाइपहरूसँग डिस्कस गऱ्यौँ, कन्सट्यान्टसँग डिस्कस गऱ्यौँ। वी टक अबाउट द हेडर फाइल्स। अहिले यो जुन अपग्रेडेड भएको सिस्टमले गर्दाखेरि चाहिँ लाइक लट अफ थिम्स वर्क्स विदाउट द्याट अल्सो भन्ने कुराहरू गऱ्यौँ होइन। सो यसरी चाहिँ के छ त हाम्रो प्रोग्रामहरू छ है। अब लाइक अब म चाहिँ केही इक्जाम्पल्सहरू निकाल्छु, लाइक एकदम सिम्पल वेमा है, के इक्जाम्पल्सहरू म लिन्छु। अनि त्यो इक्जाम्पल्सहरू चाहिँ म लिएर आएर त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुराहरू एउटा टेक्निक सिकाइदिन्छु। अहिले सुरुवातमा एउटा सानो टेक्निकबाट सुरु गरौँ, अनि नेक्स्ट क्लासमा चाहिँ म के गर्छु त भन्दाखेरि अब बिस्तारै जुन हामी फर्मेटहरू अहिलेसम्म हामीले पढेको टर्म्सहरूलाई इम्प्लिमेन्ट गरेर कसरी चाहिँ प्रोग्रामहरू सल्भ गर्न सकिन्छ, के क्वेसन्सहरू मसँग छ होइन, त्यो क्वेसन्सहरूलाई म बिस्तारै सल्भ गरिदिँदै जान्छु। अनि लाइक यु गेट एन सम आइडिया कसरी चाहिँ सल्भ गर्ने भन्ने कुरा, एउटा लजिक डेभलप गर्ने एउटा प्रोसेस चाहिँ म नेक्स्ट क्लासमा गराइदिन्छु। लाइक आई थिङ्क आई विल बी पोस्टिङ दिस हियर, मेरो च्यानललाई फलो गर्दै गर्नु, त्यहाँ त्यहाँ आई थिङ्क देयर यु विल बी सिइङ इट, कुनै लाइभहरू के आउँदैछ भन्ने कुराहरू अलर्ट मेसेज चाहिँ तिमीहरूलाई आउँछ होला है। र के प्रब्लम पऱ्यो, के क्वेसन्सहरू सल्युसन चाहिन्छ भने यु क्यान जस्ट मेल मी, र राइट टाइममा जब हामी पढ्दै जान्छौँ त्यो क्वेसन्सहरूको सल्युसन पनि म गरिदिँदै जान्छु है त। सो आई थिङ्क आई सुड साइन अफ टुडे। ओके, एन्ड ह्याप्पी शिवरात्रि टु अल अफ यु, इन्जोय योर डेज। ओके, ल, थ्याङ्क यू।